यो समस्या भनेको सुरुमा पाल्दाखेरि नि उहाँहरूले स्टडी नगरेर मार्केटिङ मार्केट कस्तो छ, यसलाई कसरी पाल्ने, बेच्ने कहाँ, चल्लाहरू ल्याउने कसरी, अन्डा कहाँ बेच्ने, यो कुराहरू स्टडी गर्नु भएन भने चाहिँ पछि यो समस्या आउँछ। अनि जहिले पनि सुरु गर्दा एकदमै थोरै के भन्छ नम्बरबाट सुरु गर्नुहोला। तपाईँले अब बट्टाई पाल्न सजिलो छ, हेर्नु यही एरिया, यति एरियामा पनि, यति सानो खोरमा पनि मेरो एक तलमा 500 अट्छ, यहाँ 500 अट्छ भनेर सानो किसानले पनि यति ठाउँ त जसकोमा पनि हुन्छ सिधै 500 हाल्नु भएन। 100 ट्राई गर्नुहोस्, 50 ट्राई गर्नुहोस्, अनि मार्केट बढाउनुहोस्, बिस्तारै बिस्तारै मान्छेलाई थाहा दिनुहोस् तपाईँसँग यो चिज छ, यसले यसरी फाइदा गर्छ भन्ने थाहा भयो भने मार्केट बढ्ने हो। र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले बट्टाई पालन सम्बन्धी धेरैभन्दा धेरै जानकारी दिँदैछु। र पछिल्लो समय बट्टाई पालन स्क्याम भनेर किसानहरू ठगिनु भएको छ कि छैन, किसानहरू ठगिनुको मेन कारण के हो र यसलाई चाहिँ व्यावसायिक रूपमा कसरी पाल्न सकिन्छ, साना किसानले सुरु गर्नुभयो भने कतिबाट सुरु गर्ने, यो सबै इन्फर्मेसन्स लिएर आएको छु। यदि हजुरहरू मेरो च्यानल आशिष लामी छानेमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला, र त्यसै गरी फेसबुक पेज आशिष लामी छाने पनि लाइक गर्न सक्नुहुन्छ। र अब चाहिँ म पुरा बट्टाई पालन सम्बन्धी पुरै इन्फर्मेसन्स दिनेछु, र भिडियोको अन्तिमतिर किसानको नम्बर पनि राखिदिएको छु मैले, त्यहाँबाट हजुरहरूले डाइरेक्ट उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब चाहिँ त्यतातिर जाउँ है त। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि हजुरले आफ्नो नाम दिनुहोस् त हामीलाई। नमस्कार, म आकृत भुषाल। र त्यसै गरी हजुरको फार्मको लोकेसन्सको बारेमा पनि एकदम डिटेलमा जानकारी दिनुहोस् कि तामनगर अथवा बुटोल अथवा रूपन्देहीको कुन ठाउँबाट कति किलोमिटरभित्र छ भनेर सबै इन्फर्मेसन दिनुहोस् त हामीलाई ल। मेरो फार्म चाहिँ रूपन्देही जिल्लामा सुदोदन गाउँपालिका वार्ड नम्बर 4 पर्छ हजुर। यो चाहिँ बुटोलको तामनगरबाट 7 किलोमिटर दक्षिणमा छ यो ठाउँ चाहिँ। बुटोलको तामनगरबाट चाहिँ 7-8 किलोमिटर दक्षिण भन्नुभयो, र त्यसै गरी कोही किसानहरू यो भैरुवा साइडबाट आउन खोज्नुभयो भने कति किलोमिटर जति लाग्छ त्यो ठाउँमा आउनलाई? भैरुवातिरबाट लगभग 12-13 किलोमिटर जति पर्न जान्छ। लगभग त्यो ठाउँमा आइसकेपछि किसानहरूले हजुरको फार्मको नाम लिनुपर्दा कसरी चिन्छ, केही छ फार्मको नामको केही छ हजुरहरूको? हजुर, भुषाल एग्रो फार्म भनिसकेपछि लगभग तपाईँहरूले चाहिँ यो हाम्रो चिनिहाल्छ सबैजनाले। र कसरी सुरु गर्नुभयो यो बट्टाई पालन लगायत अरू धेरै कुराहरू पनि हामीले पालेको देखिरहेछौँ, र विशेष गरी बट्टाई पालन चाहिँ कसरी सुरु गर्नुभयो यसको बारेमा इन्फर्मेसन दिनुहोस् त हामीलाई। सुरुमा बट्टाईभन्दा अगाडि चाहिँ मसँग टर्की अनि कालो कुखुरा कडकनाथ थियो। त्यसपछि यो लकडाउनभन्दा केही समय अगाडि नै मैले चाहिँ युट्युबकै घरमा सुरु गरे हो, तर थोरै राखेर युट्युबको घरबाट सुरु गर्दाखेरि अहिले चाहिँ राम्रो भइरहेछ। कतिबाट सुरु गर्नुभएको थियो हजुरले त्यो समयमा? मैले सुरुमा मेरो इन्भेस्टमेन्ट भनेको 100 बट्टाई थियो। किन थोरैबाट नै सुरु गर्नुभयो जस्तो 100 भन्नुभयो? कतिपय किसानहरूले एकैचोटि लार्ज भोल्युममा सुरु गरेको पनि पाइन्छ, तर हजुरले भन्दै जाँदाखेरि जम्मा 100 सुरु गरेको भन्दाखेरि कतिको के छ यसको बारेमा नि केही इन्फर्मेसन दिनुहोस् त, किन थोरैबाट नै सुरु गर्ने भनेर? यस्तो यो बट्टाई भन्ने चिज त्यति बेला हाम्रो यो बुटोल एरियामा चाहिँ नयाँ नयाँ आएको थियो, अनि पहिला सुरुमा चाहिँ मैले यसको मार्केट स्टडी गरेँ, अनि यसको चाहिँ दाना पानी यसको खोरको बारेमा, त्यसपछि अनि बल्ल गर्दाखेरि चाहिँ पहिला सुरुमा मार्केट बसाल्नलाई नै मैले चाहिँ सुरु सानोबाट गरेको। र त्यसै गरी बट्टाईमा पनि धेरै खाले भेराइटी, जस्तै अब अहिले चाहिँ जम्बो बट्टाई भनेर पनि आउने गरेको छ, र त्यसै गरी अर्को सानो खाले बट्टाई पनि हामीले ब्याकग्राउन्डमा देखिरहेका छौँ। कुन कुन खाले बट्टाई विशेष गरी हजुरले चाहिँ पाल्नु भएको छ, यसको बारेमा केही हामीलाई जानकारी दिनुहोस् त ल। यस्तो छ, बट्टाई भनेर जम्बो र नर्मल भनिन्छ। यो जम्बो बट्टाई चाहिँ स्पेसली हामीले यो पोखरा साइडमा चाहिँ सुन्ने गरेका छौँ। हाम्रो बुटोलमा जम्बो बट्टाई भनेर कता कतिले चाहिँ भन्नुहुन्छ, तर यसमा चाहिँ पुरा रूपमा के हो भने यो टोटल स्क्याम जस्तो लाग्छ मलाई चाहिँ। किन स्क्याम? किन भन्दा तपाईँको जम्बो बट्टाईमा उसले दिने अन्डाको साइज नर्मल र जम्बोको सेम छ, अनि मासु बिक्ने कस्ट सरी प्राइस पनि सेम छ। तपाईँको जम्बो बट्टाईको वेट चाहिँ अलिकति बढी हुन्छ, 300 ग्रामसम्म हुन्छ भन्ने गरिरहेको छ। मैले यसको लाइभ प्रुफ चाहिँ देख्न अहिलेसम्म देखाएको छैन, तर मतलब बिक्रीको हिसाबले सामान्य बट्टाई र जम्बो बट्टाईको जुन रेट छ त्यो एउटै भएको कारणले गर्दाखेरि किसानहरूलाई हजुरले सानो खाले बट्टाई नै पाल्नलाई सजेस्ट गर्नुहुन्छ? हजुर, वेटले चाहिँ यसलाई हामीलाई फरक पार्दैन, हामीले बेच्ने भनेको जोडीको हिसाबले हो, अनि यसको चल्ला मात्र महँगो हुने के, जस्तो के भन्छ यो एक दिने चल्लालाई नै 40-45 रुपियाँ भन्ने, लास्टमा यसको हामीले पाल्दै गएपछि फाइदा के त, केही पनि छैन, बिक्ने उही रेटमा हो। त्यही कारणले गर्दाखेरि किसानहरूलाई सानै बट्टाईबाट चाहिँ सुरु गरोस् भन्ने हजुरको चाहिँ जानकारी दिन चाहनुहुन्छ। हजुर, नर्मल बट्टाईबाटै सुरु गर्नु होला भन्नु। त्यसै गरी जस्तो बट्टाईमा लाग्ने रोगहरू के छन्, के समस्याहरू तपाईँले भोग्नु भएको छ, सबै डिटेलमा यसको बारेमा पुरै इन्फर्मेसन आउने गरी हामीलाई दिनुहोस् त ल। यस्तो छ, बट्टाईको रोग भनेर स्पेसली जस्तो मैले अहिलेसम्म मेरो खोरमा त्यस्तो देखा परेको छैन,
कहिलेकाहीँ चाहिँ बट्टाहरू मर्ने ठुङ्गाठुङ गर्ने यो भनेको अरू समस्या रोग चाहिँ भन्न मिल्दैन यसलाई। तपाईँ कहिलेकाहीँ भाले धेरै भयो भने बट्टाहरू एक आपसमा ठुङ्गाठुङ गर्ने भाले भाले मिलेर अनि त्यसपछि आएर पोथीलाई भाले लाग्दाखेरि अन्डा फुटाइदिने अनि मर्ने अनि त्यस्तो समस्याहरू मात्र छ अहिलेसम्म चाहिँ। अनि त्यसै गरी कतिपय किसानहरूले त भन्नुभएको छ अन्डा पार्छ, अन्डा पार्दाखेरि त्यो गिलो हुन्छ, अन्डाको साइज हुँदैन, तिनीहरूले गिलै अन्डा पारिदिन्छ, धेरै समस्या हामीले भोगेका छौँ भन्नुभएको छ, यो समस्या छ कि छैन? यो पनि हुन्छ, कहिलेकाहीँ अब दाना चेन्ज गर्नु पऱ्यो भने जस्तो कहिलेकाहीँ दाना एभाइलेबल हुँदैन अनि कुनै अरू दाना खुवाउनुपर्छ, त्यति बेला दानामा चाहिँ क्याल्सियमको मात्रा कम भयो भने त्यस्तो हुने गर्छ। जस्तो हामी कुखुरा पाल्दा पनि त कहिलेकाहीँ हुन्छ नि कुखुराले कमजोर अन्डा दिइरहेको हुन्छ, सेल कमजोर हुन्छ उसको, अनि क्याल्सियम दिएपछि पनि उसले फेरि आफ्नो पुरानो रूपमा आउँछ। कति समयसम्म हामीले यो समस्या हटाउनलाई क्याल्सियमको मात्रा चलाउनु पर्ने? जस्तो तपाईँको क्याल्सियमको दबाई चलाउँदाखेरि एक हप्ता चलाउने अनि एक हप्ता ग्याप गर्ने त्यसरी चाहिँ आइरहेको हुन्छ, भेटनरीमा कन्सल्ट गर्नु भने त्यो हुन्छ। त्यसै गरी बट्टाईका फाइदाहरू के रहेछन्? विशेष गरी बट्टाईले गर्मी बनाउँछ, गर्मी मतलब जाडो समयमा चाहिँ बढी बिक्ने भनेर भनी आइरहेको छ कि साँच्चीकै यसका फाइदाहरू छन् कि त्यसै हावाको घरमा चाहिँ यो फाइदाहरू छन् भनेर चाहिँ बजारमा हामी सुन्न पाइरहेका छौँ। यस्तो बट्टाई चाहिँ आफूमा पनि गर्मी चिज हो, यसले एकदमै हिट प्रोडक्सन गर्छ अनि त्यसपछि यसको फाइदा भनेको रोग प्रतिरोधात्मक क्षमताहरू एकदमै धेरै छन् यसका। जस्तै तपाईँको प्रेसरसँग भयो, सुगर कन्ट्रोलमा भयो अनि नर्मल यो टाउको दुखाइहरू जस्तो कसैको हुन्छ नि त रेगुलर टाउकोहरू दुख्ने समस्या अनि हाड जोड्नेको समस्या, बाथ रोग भन्छ यस्ता समस्याहरूलाई पनि यसले केही हदसम्म टार्छ, पुरा रूपमा सन्चो गर्छ भन्न खोजे होइन तर केही हदसम्म चाहिँ मेन्टेन गरिरहेको हुन्छ। जस्तो प्रेसर, बडी प्रेसर हुने मान्छेहरूले, प्रेग्नेन्ट वुमेनहरूले चाहिँ यो खान हुँदैन भन्ने कुरा पनि मैले सुनेको छु, के हो त यो, साँच्चीकै सही हो त? होइन, यस्तो प्रेग्नेन्ट भइसकेकोलाई चाहिँ खाना हुन्छ तर प्रेग्नेन्ट हुन बाँकी चाहिँ खाना हुँदैन, यो हिट हुन्छ नि त, त्यही भएर चाहिँ बच्चालाई केही असर पर्ने सम्भावना भएको कारणले गर्दा प्रेग्नेन्ट हुन बाँकी महिलाले चाहिँ यो सेवन गर्नु भएन। त्यसो भए हजुरलाई मैले एउटा फ्याक्ट क्वेसन सोध्छु, तपाईँ पनि किसान हो, कोही किसानले बट्टाई पालन सुरु गर्न खोज्नुभयो भने कति बट्टाईबाट सुरु गर्ने, कसरी सुरु गर्ने, यसको बारेमा पुरै इन्फर्मेसन दिनुहोस्। यस्तो छ, सुरु गर्नुभन्दा अगाडि हजुरले चाहिँ एकचोटि रिसर्च गर्नु होला आफ्नो एरियामा, युट्युबको भरमा सुरु नगर्नु होला, मैले भनेकै भरमा पनि मेरो मार्केट दिएर तपाईँले सुरु नगर्नु होला, सुरुमा तपाईँले चाहिँ आफ्नो एरियामा रिसर्च गर्नुहोस्, तपाईँको मार्केट कस्तो छ, बट्टाई पाल्ने किसानहरू कतिजना हुनुहुन्छ, उहाँहरूले कसरी कसरी गरिरहनु भएको छ, सकेसम्म चाहिँ फार्म भिजिट गर्ने काम गर्नुहोस् सुरुमा, अनि त्यसपछि फोहोरको ढाँचा हेर्नुहोस् अनि त्यसपछि मात्र 100 to 200 सुरु गर्नु होला म्याक्सिमम्। सयदेखि 200 बिचमा चाहिँ सुरु गर्न भन्नुभयो भने लगभग किसानहरू चाहिँ विशेष गरी बेनिफिट पाउन सक्ने चाहिँ सम्भावना बढी हुन्छ। हजुर, यो यस्तो छ, यसको चिज के हो भन्दा प्रडक्सन एकदमै लार्ज हुन्छ, अन्डा पार्न 40 दिनबाट सुरु गर्ने भन्ने छ गर्छ पनि, अनि त्यसपछि अन्डा पार्न लागेपछि डेली एउटा पार्दाखेरि जस्तो तपाईँको 200 बट्टाई हाल्नुभयो भने पनि 50% पोथी 50% भाले भए पनि दिनको 100 अन्डा त भयो, अब त्यो 100 अन्डा बेच्ने कहाँ त, 100 अन्डा दिनमा भएपछि एक हप्ता थुप्रिनु पायो भने धेरै हुन्छ अन्डा त, त्यो भएर पहिला सुरुमा मार्केट स्टडी गरेर अनि त्यसपछि चाहिँ सुरु गर्नु होला। त्यसै गरी जस्तो अन्डा निस्क्यो भन्नुभयो, कतिपय किसानहरूले त अन्डा बेच्नुहुन्छ, कतिपय किसानहरूले आफैले बच्चा निकालेर चाहिँ हुर्काउने त्यो पनि एउटा मेन्टालिटी बनाइराख्नु भएको हुन्छ, त्यही किसानले त्यो अन्डालाई चाहिँ बच्चा निकालेर चाहिँ हामी बेच्छौँ भन्नुभयो भने त्यो किसानले के कुरामा ध्यान दिनुपर्छ, यसको बारेमा जानकारी दिनु। यस्तो छ, अन्डा स्टोर गर्ने ठाउँ एउटा चाहिँ तपाईँको कुल एन्ड ड्राई हुन पऱ्यो, चिसो ठाउँमा ओस ठाउँमा स्टोर गर्न मिल्दैन, अनि अन्डामा चाहिँ डाइरेक्ट पानी पऱ्यो अथवा कहिलेकाहीँ हुन्छ नि किसानहरूले के गर्नुहुन्छ भन्दा अब खोरमा अन्डा पार्छ अनि खोर अन्डामा सुलीहरू लाग्छ, अन्डा फोहोर भयो भने पानीले धुने, त्यसो चाहिँ नगर्नु होला, पानीले धुनु भयो भने त्यो अन्डा कसै पनि कुखुरा हाँस बट्टाई टर्की कसै पनि त्यो काम लाग्दैन, चल्ला निक्लिन त्यो भएर चाहिँ। र त्यसै गरी सबैभन्दा पहिला अन्डामा ध्यान दिनु पऱ्यो र ब्रुडिङ गर्दाखेरि लगभग कति समयमा चाहिँ यो निस्किन्छ, यो आफैले पोरल्छ कि यसलाई पोरल्नलाई ह्याचिङ मेसिनको प्रयोग गर्नुपर्ने हुन्छ कि, यसको बारेमा पनि भनिदिनुहोस् हामीलाई। यो बट्टाई एउटा जङ्गली चरा हो, यसलाई चाहिँ हामीले अहिले खोरमा पालेर यसलाई व्यवसायीकरण गरेका हौँ, यसले चल्ला कोरल्दैन, हामीले चाहिँ ह्याचिङ मेसिनलाई सपोर्ट दिनुपर्छ, अनि तपाईँको अन्डा स्टोर गर्दाखेरि त्यसरी स्टोर गरेको ठाउँ हेरेर अनि मौसम कस्तो छ, कत्तिको गर्मी छ, धेरै गर्मी भयो भने 3 to 4 दिनको मात्र अन्डा हाल्न मिल्छ, धेरै मिल्दैन, अनि त्यसपछि चाहिँ 18 दिनमा तपाईँको चल्ला निस्किन्छ, अन्डा हालेको मेसिनमा हालेको 18 दिनमा चल्ला निस्किन्छ, अनि त्यो निस्किसकेपछि त्यसै गरी जस्तो चल्ला निस्किसकेपछि ब्रुडिङ यानि कि त्यसलाई हुर्काउने, हेरचाह गर्ने, कसरी हेरचाह गर्ने, के कुरामा ध्यान दिने, त्यो पनि हामीलाई जानकारी दिनुहोस्।
यो बट्टाईको चल्ला एकदमै सानो हुने 8 ग्राम 10 ग्रामको अन्डाबाट निक्लिने चल्ला भएको कारणले गर्दा हुर्काउन एकदमै गाह्रो छ यसलाई चाहिँ। अब फार्म हुने किसान साथीहरूलाई चाहिँ मैले भन्नु पर्दैन, तर जसले घरमा गर्न चाहनुहुन्छ उहाँहरूले के कुरामा ध्यान दिनुपर्छ भन्दा मेन कुरा यसको टेम्परेचर अनि पानी कसरी राखिन्छ यसलाई खाने पानी, त्यो कुराहरूमा चाहिँ ध्यान दिनु पऱ्यो। हाम्रो 37-38 डिग्री सेल्सियसको टेम्परेचरमा निक्लेको चल्लालाई सिधै हामीले चाहिँ रुम टेम्परेचरमा ल्याउन सकिँदैन, त्यसो भयो भने चल्ला मर्छ। त्यो भएर हामीले त्यसलाई ब्रुडिङ गर्दा सानो एरिया बनाएर बक्स जस्तो बनाएर कार्टुनको हुन्छ अथवा चाहिँ प्लाईको हुन्छ कसरी हुन्छ बक्स जस्तो बनाएर पहेँलो चिमहरू बालेर टेम्परेचर तपाईँ सक्नुहुन्छ थर्मोमिटर युज गर्न सक्नुहुन्छ। त्यसरी चाहिँ टेम्परेचर बिस्तारै बिस्तारै घटाउँदै घटाउँदै अनि बल्ल चाहिँ हाम्रो इन्भाइरोमेन्टसम्म मिलायो भने अनि खोरमा सार्न योग्य हुन्छ। यसको मतलब ब्रुडिङ गर्दाखेरि पानीले भिजाउनु भएन उनीहरूलाई निमोनिया हुन्छ। हजुर हजुर, यसमा एउटा के हुन्छ भन्दा पानी हाल्दाखेरि चाहिँ कहिले पनि तपाईँले भेटनरीहरूमा अथवा चाहिँ प्लास्टिक दोकानहरूमा आजकल पाइन्छ त्यो सानो भाँडा हुन्छ पानी दाना पानीको सानो भाँडा हुन्छ, पानीमा पनि अझै के हुन्छ भन्दा उनीहरूले चाहिँ आफ्नो चुच्चो मात्र डुबाउनु पाउनु पऱ्यो, शरीरको भाग केही भिज्यो भने उनीहरूलाई एकदमै छिटो निमोनिया लाग्ने चिसो लाग्ने अनि रिकभर नभएर उनीहरू चाहिँ मर्ने गर्छ। त्यसलाई टार्नलाई हामीले के गर्नुपर्छ त भन्दा त्यो ढुङ्गाको सानसानो पेबल्स भन्छ ढुङ्गाहरू चाहिँ त्यो पानी खाने भाँडाको वरिपरि राखिदिएर मात्र चुच्चो मात्र डुब्ने तरिकाले त्यसरी चाहिँ गर्नुपर्ने हुन्छ। र त्यसै गरी जस्तो भन्ने गरिन्छ बट्टाईले चाहिँ औषधिहरू उपचारहरू त्यति चाहिँदैन भनेर, र हुर्किसकेको बच्चाहरूलाई हजुरले चाहिँ औषधि खुवाउनुहुन्छ कि खुवाउनुहुन्न, किसानहरूलाई खुवाउन सजेस्ट गर्नुहुन्छ कि गर्नुहुन्न, यसको बारेमा केही भनिदिनुहोस् न हामीलाई। यस्तो छ, सुरुमा एक दिने चल्लालाई हामीले ब्रुडिङ गर्न सुरु गर्दाखेरि चाहिँ फ्लुराल्ट भन्ने औषधि हाम्रोतिर पाइन्छ, त्यो धुलोमा पनि आउँछ झोलमा पनि आउँछ, त्यसलाई चाहिँ हामीले एक चिम्टी त्यो एउटा भाँडा चाहिँ लगभग तपाईँको एक पाउको भाँडा हुन्छ सानो भाँडा, त्यसमा एक चिम्टी त्यो धुलो औषधि हाल्यो भने त्यसले के गर्छ भन्दाखेरि चल्लाहरूलाई इम्युन सिस्टम बलियो बनाउने, जस्तै भविष्यमा कुनै पनि लाग्ने रोगहरूलाई चाहिँ उसले लड्ने तागत शक्ति दिन्छ। त्यसै गरी जुकाको दबाईहरू चाहिँ खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? जुकाको दबाई पनि हामीले 3-3 महिनाको ग्यापमा चाहिँ खुवाउने गरेका छौँ, अहिले पछिल्लो समय चाहिँ गरिन्थेन। अहिले जुकाको औषधि खुवायो भने चाहिँ अन्डामा चाहिँ राम्रो सेप आउने अन्डा रेगुलर आउने भन्ने भएको हुनाले गर्दा खुवाउने गरिन्छ। मल्टिभिटामिनहरू मिनरल्सहरू खुवाउनुहुन्छ कि खुवाउनुहुन्न? मल्टिभिटामिन पनि हामीले चाहिँ ग्याप ग्याप मिलाएर अब आफ्नो के भन्छ प्यारेन्ट्सको अवस्था हेरेर कतिको तन्दुरुस्त छन् अथवा कतिको कमजोर भइसकेका छन् अन्डा पार्दा पार्दा त्यो हेरेर चाहिँ खुवाउने गरिन्छ। र त्यसै गरी अर्को छ दाना, बट्टाईमा सबैभन्दा महत्त्वपूर्ण रोल दानाको खेल्छ भन्ने कुराहरू हामीले धेरै सुन्नमा आएको छ, कस्तो कस्तो चल्लालाई कस्तो खाले दाना खुवाउने र ठुला माउहरूलाई कस्तो खाले दाना खुवाउने भनेर यो दानाको A to Z इन्फर्मेसन दिनुहोस् त हामीलाई। अब दानाको विषयमा कुरा गर्नुपर्दा एक दिने चल्लाले तपाईँको B0 दाना पनि राम्ररी खान सकेको हुँदैन, B0लाई पनि हामीले कुटेर मिक्सरमा कुटेर हुन्छ कि कसरी हुन्छ एकदमै मसिनो बनाएर 2-3 दिनसम्म चाहिँ त्यसरी त्यो मसिनो दाना हालिदिने ब्रुडिङ गर्दा, अनि 4th दिनबाट त्यही B0लाई नकुटिकन हाल्ने 10-11 दिनसम्म चाहिँ त्यसरी हालिन्छ, अनि त्यसपछि B1 सुरु गरिन्छ। B1 भनेको ब्रोइलरको वा 1 नम्बर, अनि त्यो B1 चाहिँ हामीले लगभग तपाईँको 35-36 दिनसम्म चाहिँ खुवाइन्छ, अनि त्यसपछि हामीले सिधै L3 सुरु गर्दा अनि 40 दिन कटिसकेपछि चाहिँ अन्डा पार्न योग्य हुन्छ र अन्डा पार्न सुरु गर्छ। र यही दाना किसानहरूले बजारबाट नकिनेर घरमै बनाएर खुवाउन सक्नुहुन्छ कि सक्नुहुन्न? सुरुको ब्रुडिङ फेजमा ब्रोइलरको दाना बनाउन एकदमै गाह्रो छ, किन भन्दा प्रोटिनको लेभल अलिकति हाई नै चाहिएको हुन्छ उनीहरूको बडी स्ट्रक्चर डेभलप गर्न पनि, त्यो भएर पछि बरु L3 दानाको साटोमा हामीले मिलाएर मकै गहुँ त्यसपछि आएर अरू केमिकलहरू पनि पाइन्छ दानामा हाल्ने, त्यस्तो गर्नुभयो भने चाहिँ घरमै बनाएर पनि खुवाउन सकिन्छ पछि। अनि घरमा बनाउँदाखेरि त्यसमा भएको प्रोटिनको मात्रा चाहिँ कमी भयो भने अन्डा नपार्ने भन्ने पनि सुनिन्छ, त्यो के हो त्यसको बारेमा स्पष्ट पारिदिनुहोस् त हामीलाई। घरमा दाना बनाउने भनेर त्यो मकै गहुँ त्यसै जेपाते त्यसरी पिस्न चाहिँ हुँदैन, यसको बारेमा राम्ररी बुझेर स्टडी गरेर अनि त्यसमा चाहिने अरू मिनरलहरू पनि प्याकेटमा किन्न पाइन्छ बनाउनुको लागि दाना बनाउनुको लागि त्यसरी गरेर चाहिँ बनाउनु होला, त्यसै दाना महँगियो अथवा दानाको रेट कस्टिङ महँगो आयो भनेर त्यसरी रेट के भन्छ घरमै दाना नबनाउनु होला। त्यसै गरी कोही किसानले खोर बनाउन खोज्नुभयो अथवा पाल्न खोज्नुभयो भने कस्तो खाले खोर छनौट गर्ने, कस्तो खाले खोर बनाउने अथवा सामान्य रुममा पनि पाल्न सक्नुहुन्छ कि सक्नुहुन्न, यसको बारेमा डिटेल इन्फर्मेसन दिनुहोस् हामीलाई ल। अब खोरको विषयमा कुरा गर्नुपर्दा खोरको एकदमै हाइट सानो बनाउनु पर्ने हुन्छ, किन भन्दा यसले चाहिँ फ्लाइट लिन्छ, एक फ्लाइट यस्तरी लिँदाखेरि चाहिँ यो माथि ठोक्किएर यसको टाउकोमा घाउ हुने अनि ढाड ठोक्किने
अनि पछाडिको भाग ठोक्यो भने चाहिँ अन्डा फुट्ने भित्रै अन्डा फुटेर मर्ने समस्याहरू आउने गर्दा यसमा सकेसम्म कोठामा हाइट भएको एरियामा चाहिँ नपाल्नु होला। अनि खोरको साइजको कुरा गर्दा खोरको हाइट चाहिँ जम्मा 10-12 इन्ची भयो भने ठिक हुनेछ। अनि चौडाइको कुरा गर्दा तपाईँको 2.5 फुट अथवा 3 फुटमा गर्नुहोला, लम्बाइ तपाईँले जति पनि राख्न सक्नुभयो। हजुर एकदम आधुनिक कोरमै पाल्नु होला, किनभने अन्डा फुट्दैन। त्यस्तो भयो भने अन्डा गुर्केर बाहिर आउने, दाना बाहिरैबाट हाल्न मिल्ने, पानी बाहिरैबाट हाल्न मिल्ने हुन्छ, अन्डा फुट्दैन, अन्डा पनि क्लियर सफा आउँछ। यस्तो छ, यो बट्टाईको सुली एकदमै कडा हुन्छ भन्ने गरिन्छ। जस्तो तरकारीहरूमा पनि तपाईँले अलिकति बढी हाल्नु भयो भने तरकारी नै मर्ने, फुल मर्ने, त्यसो भएर भेन्टिलेसन राखिएन भने त्यसबाट त्यसको सुलीबाट प्रडक्सन भएको एमोनिया ग्यासले उनीहरूलाई नै उल्टा असर गरेर झोक्राउने, अन्डा कम पार्ने, मर्ने जस्तो समस्याहरू देखा पर्छन्। हजुर दाना पानीको कुरा गर्दाखेरि चाहिँ यसलाई एकदमै छुटाउनु भएन। अब कहिले कहिले किसान साथीहरूले के भन्नुहुन्छ भने पानी त बरु हाल्छौँ, दाना चाहिँ कहिलेकाहीँ छुट्छ अथवा चाहिँ ढिलो हुन्छ, 2 टाइम हालिन्छ, हामीले चाहिँ लिमिटमा हाल्ने गरिन्छ, अनि त्यसो भएर पनि हो कि अन्डा नपार्ने भन्नुहुन्छ। एकदमै सही कुरा हो, अन्डा पार्दैन त्यसो भयो भने चाहिँ। त्यसरी कम्प्लेन आउन सक्छ तपाईँलाई, अन्डा कम पार्ने, बट्टाई चाहिँ दुब्लाउँदै जाने, त्यस्तो हुनसक्छ। त्यही भएर पानी पनि 24 घन्टा फोरमा चाहिँ हुनु पऱ्यो। हजुर, पानी चाहिँ 24 घन्टा एभाइलेबल हुनु पऱ्यो, दाना पनि एकदमै हालेको हालै चाहिँ गर्नु पऱ्यो। त्यसै गरी अर्को के छ भन्दा पछिल्लो समय धेरैजना किसानहरूले बट्टाईको फोरै बेच्ने, बट्टाईको पुरै एकदम उहाँहरूले अन्डा मात्र नभएर बट्टाई चाहिँ नपाल्ने मेन्टालिटीमा जानुभएको छ। के हो त्यसको मेन उद्देश्य, यसलाई चाहिँ कसरी रोक्न सकिन्छ, यसको बारेमा केही हजुरमा भएको इन्फर्मेसन हामीलाई दिनुहोस् त ल। यो समस्या भनेको सुरुमा पाल्दाखेरि नि उहाँहरूले स्टडी नगरेर मार्केटिङ मार्केट कस्तो छ, यसलाई कसरी पाल्ने, बेच्ने कहाँ, चल्ला ल्याउने कसरी, अन्डा कहाँ बेच्ने, यो कुराहरू स्टडी गर्नु भएन भने चाहिँ पछि यो समस्या आउँछ। अनि जहिले पनि सुरु गर्दा एकदमै थोरै के भन्छ नम्बरबाट सुरु गर्नुहोला। तपाईँले अब बट्टाई पाल्न सजिलो छ, हेर्नु यही यति एरियामा पनि, यति सानो खोरमा पनि मेरो एक तलमा 500 घर छ, यहाँ 500 घर छ भनेर सानो किसानले पनि यति ठाउँ त जसकोमा पनि हुन्छ सिधै 500 हाल्नु भएन, 100 ट्राई गर्नुहोस्, 50 ट्राई गर्नुहोस्, अनि मार्केट बढाउनुहोस्, बिस्तारै बिस्तारै मान्छेलाई थाहा दिनुहोस् तपाईँसँग यो चिज छ, यसले यसरी फाइदा गर्छ भन्ने थाहा भयो भने मार्केट बढ्ने हो। त्यसै गरी अब मैले तपाईँलाई साना साना क्वेसन्सहरू सुन्नेछु, तपाईँले सठिक आन्सर दिनुपर्ने हुन्छ हामीलाई। हजुर, बट्टाईमा अन्डा नपार्ने समस्या के? बट्टाईमा अन्डा नपार्ने समस्या मेन त ब्रुडिङले पनि भूमिका खेलेको हुन्छ। जस्तो के हुन्छ भन्दा नयाँ ब्रुडिङ भनेको हामीले एक दिने चल्ला मेसिनबाट भर्खर निस्केको चल्लालाई टेम्परेचर मेन्टेन गरेर छुट्टै सानो ठाउँमा हुर्काउने प्रोसेसलाई ब्रुडिङ भनिन्छ। र ब्रुडिङले समस्या देखाउँछ भन्नुभयो, र त्यसै गरी अरू समस्या के हुनसक्छ अन्डा नपार्ने? अरू समस्या भनेको भाले धेरै भयो भने त्यो पनि एउटा समस्या हो। भालेको रेसियो कति राख्नुपर्ने हुन्छ, कति राख्नु भएको छ यो पनि भनिदिनुहोस्। अब हाम्रो मेन उद्देश्य भनेको चल्ला निकाल्ने, चल्ला बेच्ने उद्देश्य हो, त्यसो हुनाले मेरोमा चाहिँ 3:1 रेसियोमा हुन्छ। 3 पोथी एउटा भाले? हजुर। र विशेष गरी बजारमा त 5 पोथी एउटा भाले भनेर भन्ने गरिन्छ नि, फेरि यहाँ त पुरा फरक आयो। होइन, त्यो सकिन्छ, तर तपाईँको चल्ला निक्लिने पर्सेन्टेज चाहिँ कम हुन्छ। जस्तो मेरो अहिले पनि 92-95-90 हारिमा चाहिँ, पर्सेन्टको हारिमा चाहिँ चल्लाहरू निक्लिरहेको छ त्यो रेसियोमा बट्टाई राख्दा। ओके, ठिक छ। त्यसै गरी विशेष गरी बट्टाईमा भुत्ला खस्ने समस्या चाहिँ के? त्यो भुत्ला खस्ने भनेको एउटा भाले चढ्दाखेरि पनि बट्टाईहरू फुइलिन्छन्, कुखुराहरू, हाँसहरू, त्यो सबै एउटै समस्या हो। अनि अर्को कुरा, ब्रुडिङ गर्दा टेम्परेचर बढी भयो, गर्मी बढी भयो भने चाहिँ भने पनि सानै उमेरबाट उनीहरूको चाहिँ भुत्ला खस्ने समस्या देखिन्छ। त्यसै गरी अर्को, विशेष गरी बट्टाईमा घाउ भयो, पछाडिपट्टि घाउ भयो भनेर चाहिँ उहाँहरूले धेरै कुराहरू गर्नुभएको छ, के कारणले गर्दाखेरि उनीहरूलाई बढी घाउ गर्ने गर्छ टाउकोमा पछाडिपट्टिको भागमा? यिनीहरूको घाउ हुने समस्या चाहिँ सुरु सुरुमा पाल्दा मेरोमा पनि थियो। यसको समस्या मैले बुझेअनुसार, मेरो एक्सपिरियन्स अनुसार, दाना कम भएर कहिलेकाहीँ के हुन्छ भन्दा दाना खान पाएन भने एकअर्कालाई नै एट्याक गर्ने गर्छ यिनीहरूले चाहिँ, अनि घाउ बनाउने, बट्टाईलाई मार्ने, नमरुन्जेल चाहिँ लडेको लडेको गर्ने। अर्को भाले
विषयको त हामीले कुरा गरिरहेको छौँ र त्यसै गरी कोही किसानहरूले यो बटाई पाल्नुभयो भने कति वर्षसम्म उहाँहरूले चाहिँ यसबाट आम्दानी लिन सक्नुहुन्छ? बट्टाईले 2 वर्ष अन्डा कन्टिन्यू पार्ने भनिन्छ, जसको मतलब 2 महिनादेखि 3 महिना अन्डा पार्ने, 10 देखि 15 दिन ग्याप गर्ने, यसरी चाहिँ उसले 2 वर्ष रेगुलर अन्डा पार्छ। तर हामीले चाहिँ के गरिन्छ भन्दा वर्षै पछि प्यारेन्ट्स चेन्ज गरिन्छ, र म हजुरहरूलाई त्यही पनि सल्लाह पनि त्यही दिन्छु। किन भन्दा नयाँ प्यारेन्ट्सले अन्डा रेगुलर सेपमा एउटै सेपमा पार्ने गर्छ, अन्डाको वेट पनि राम्रो आउँछ, कन्टिन्युस आउँछ, त्यही भएर सकेसम्म बट्टाईहरू 1 वर्ष मात्र पाल्नु होला। 1 वर्ष पालेपछि नयाँ प्यारेन्ट्स चाहिँ चेन्ज गर्ने? हजुर, जस्तो यसको मार्केट भनेकै हाम्रो मासुको लागि बेच्ने मेन त जाडोमा हो, अथवा अरू समयमा छ भने रोगी मान्छेहरूले लानुहुन्छ, त्यसो भएर जाडो आइसकेपछि चाहिँ तपाईँले यसलाई बेच्ने सुरु गर्नुहोला। त्यसै गरी अर्को कुरा मैले यहाँ थप्न चाहेँ, जस्तो बट्टाईले चाहिँ अन्डा पार्दै गर्दा कति समय पारेर थोरै ग्याप गर्छ कि ग्याप गर्दैन कि, यो पनि प्रश्न पारिदिनुहोस्। ग्याप गर्छ यसले, कुखुरा चाहिँ हो छ्याक्कै कुखुरा जस्तै, 2 महिनादेखि 3 महिना पार्ने, 10 देखि 15 दिन ग्याप गर्ने, फेरि 2-3 महिना पार्ने, फेरि 10-15 दिन ग्याप गर्ने, यसरी पार्छ। हालको अहिलेको सिचुएसनमा हजुरले अन्डा कति रुपियाँमा बेच्नु भएको छ यो कुरा भनिदिनुहोस्, पैसा बढाएर चाहिँ भन्न पाउनुहुन्न है? अहिले त अब हाम्रो चल्लाको सिजन हो, भदौ लागे यतातिर हामीले चल्ला बेचिन्छ, अन्डा बेच्न त्यति भ्याउँदा पनि भ्याइन्न, नत्र अरू सिजन छ अथवा बिरामीहरू कहिले कहीँ आउनुहुन्छ, हामीलाई चाहिँ अन्डा चाहियो भनेर त्यसरी आउनुहुन्छ भने अहिले 9 रुपियाँ पिसमा चाहिँ अन्डा बिकिरहेछ हजुरको फार्मबाट। हजुर, र कतिपय फेसबुक ग्रुपहरूमा पोस्टहरूमा त 6 रुपियाँ पिस, 5 रुपियाँ पिस, 4 रुपियाँ पिस भन्छ, र तपाईँले फेरि 9 रुपियाँ भन्नुहुन्छ, के हो त यो, के कारण हो यो भनिदिनुहोस् हामीलाई। यसमा मेन भूमिका भनेकै मार्केटिङको हुन्छ, आफूले कसरी मार्केटिङ गरिन्छ, मान्छेसँग कसरी चाहिँ डिल गरिन्छ भन्ने कुरामा भर पर्छ। र त्यसै गरी अर्को कुरा, जस्तो हजुर टिमबाट नै मैले चल्ला लिएको छु, हजुरबाट चल्ला लिएको छु, हजुरले डेलिभरी दिनुहोस् भन्नुभयो भने तपाईँले चल्ला एक दिने चल्लालाई कतिमा दिने? यस्तो छ, एक दिने चल्ला मैले 30 रुपियाँ बेच्छु। 30 रुपियाँ पर पिस? हजुर, 30 रुपियाँ पर पिसमा बेच्छु। तर नयाँ किसान साथीहरू कोही आउनुहुन्छ भने मैले उहाँहरूलाई एक दिने चल्ला दिने गरेको छैन, किनभने एक दिने चल्ला एउटा कुरा मेन कुरा यसमा हुर्काउन गाह्रो छ, अनि नयाँ किसानले लगानी थोरै पर्छ भन्ने हिसाबले एक दिने चल्ला लानुभयो भने र 50% मात्र चल्ला पनि बचाउन सक्नुभयो भने पनि उहाँहरूलाई त्यो चल्लाको लगानी 50 रुपियाँ 60 रुपियाँ पर्न जान्छ, त्यो भएर त्यो नगर्नुहोस्, बरु एक हप्ता चल्ला लानुहोस्, 45 रुपियाँ पिस छ, त्यो गर्नुभयो भने तपाईँलाई मर्ने रिस्क कम हुन्छ, तपाईँको चाहिँ राम्रो हुँदै जान्छ। र त्यसै गरी यदि कसैलाई चल्ला चाहियो अथवा केही भयो भने चाहिँ हजुरको नम्बर मैले तलपट्टि डिस्क्रिप्सनमा नि राखिदिएको छु र तलब यो स्क्रिनमा नि राखिदिएको छु, किसान साथीहरूले त्यसमा नि सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ, आम किसानहरूलाई बट्टाई नै पाल्नुहोस् भन्नुहुन्छ कि बट्टाईलाई स्टडी गरेर पाल्नुहोस् भन्नुहुन्छ कि बट्टाईको पछाडि नलाउनुहोस् अहिले मार्केट छैन भन्नुहुन्छ कि फ्याक्ट जे तपाईँको मनमा छ त्यो कुरा चाहिँ अब हामीलाई राखिदिनुहोस्। बट्टाई पाल्न चाहनुहुने किसानले सुरुमा त मार्केट स्टडी गर्नुहोला, युट्युबको भरमा बट्टाई नपाल्नुहोला, मेरो लयमा मेरो कुरा सुनेर पनि हजुरहरूले बट्टाई पाल्न सोच नबनाउनुहोस्, तर सुरुमा हजुरको मार्केट स्टडी गर्नुहोस्, बट्टाईको चल्ला कसरी बिक्छ, अन्डा कसरी बिक्छ, कहाँ बेच्ने अनि कहाँ पाउँदो रहेछ, कसरी पाल्ने भन्ने कुराहरू चाहिँ सुरुमा राम्ररी स्टडी गरेर मात्र पाल्नुहोला। अनि नयाँ किसान कोही आउनुहुन्छ भने मैले एक दिन चल्ला दिने गरेको छैन, उहाँहरूलाई मैले 1 हप्ता 2 हप्ता 3 हप्ता अब कसरी हुन्छ ब्रुडिङ गरेर मैले आफैले हुर्काएर किसानलाई सजिलो हुने तरिकाले बेच्ने गरेको छु, यदि कोही फार्मबाट हुनुहुन्छ मैले सक्छु पाल्ने गरेको छु, सक्छु ब्रुडिङ गर्न सक्छु भन्नुहुन्छ भने ठिकै छ, एक दिन चल्ला पनि बेच्ने हामीले गरिन्छ। र हजुरलाई धेरै धेरै धन्यवाद, आफ्नो महत्त्वपूर्ण समय दिनुभयो, आउने दिनहरूमा तपाईँले फार्म बढाउने सोच पनि राख्नुभएको रहेछ, र अब चाहिँ हामी यहाँबाट छुट्टिन्छौँ। हस् त, धन्यवाद। हस्, धन्यवाद।